हिला तेरो मेला गई थिया भन्ने जस्तो भयो अहिले त हिला बाटो त यहाँबाट ठिकै सुन्न पर्ने त लेबर हुनुपर्ने के हिला ए इस त्यो डेक बजिरहेको कहिले भन्दा मेला त यतै छैन त्यो ठगे त्यो ए हिलो त अब यस्तो हिला हुन्छ भन्ने त मैले सोचेकै थिएन म मामा घर जाँदाखेरि जो यो यही बाटो आउँथेँ कि म मामा घर जाँदाखेरि तर यस्तो हिला त्यही भएर जाउ लाग्छ कि मलाई मामा घर जाने यहीँदेखि जानुपर्छ कि सबै फोहोर लागेर यति धौसँग आएको थियौँ हामीहरू अघि कति धौ भएको थियो उकालै उकालो थियो यहीँदेखि त आउने होला यस्तो झ्याउ लाग्छ बाटो पनि के भयो कि अहिले झन् मनै नपर्ने बाटो भएर छ्या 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 पानी परेर सब हिलाको हिला मात्र अनि पानी परेर फेरि छाता ओरेको थियौँ ओर्न त एउटा सानो सानो छाता थियो त्यो दुईवटाले ओरेर फेरि पुरै भिजेको छ्या ल फेरि गरादशा आइयो फेरि यहाँ कसरी काट्ने हो यो बाटो फेरि म त यस्तो बर्खान कहिले जान्न हेर मेला साँच्चै यो के कर पर्थ्यो के लुटिन तल गइसन ए अहिले आउँदाखेरि कस्तो आउने के झन् रात परिस के गर्ने वा ओइ सिन हेर न पारि कति राम्रो छ पारि के अझ कति राम्रो गाउँ छ हाम्रोतिर त मकै यति ठुलो भयो नि साथीहरू तर यहाँ चाहिँ साना साना रहेछ कि यो हिला देखेर मेरो सातो पित्तो गयो नि हाम्रो गाउँमा यो पिच त छैन धेरै ठाउँमा पिच छैन तर त्यस्तो हिला हुन्न के यति धेरै हिला छ नि यहाँ त अहिले अब यो आजको मेला अविस्मरणीय भयो के साथीहरू साथीहरू म चाहिँ अहिले मेलादेखि आइसकेको छु मैले मेलाको माहौल चाहिँ मैले देखाउन पाएन किनभने म मेरो साथीसँग घुम्नमा टिक्क थिएँ यस्तो इमोसनल भइरहेको छु म साथीहरू म साथीसँग छुटेर आउनु पर्यो कि यहाँ मेरो यहाँ पछाडिका ग्याङहरूको कारणले अघि सँगै आएको बस अरूसँग जानु भएन त्यही भएर आएको कति 2 बजीतिर त आइपुगेको थियौँ हामीहरू यहाँ अनि 3 बजीतिर घर फर्किनु पर्यो कि यार यस्तो रिस उठिरहेको छ त्यही माथि यो हिलो मेरो जुत्ताको हालत हेर्नुहोस् यहाँ यस्तो बाहन